नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। साथीहरु, आज म तपाईहरुसँग एउटा एकदमै बेस्ट माइनिङ प्रोजेक्ट शेयर गर्न जाँदै छु। यो एकदमै रियल छ र जेन्युइन छ, 100% प्रॉफिट दिएर जानेछ। सो तपाईहरु यसमा माइनिङ अवश्य गर्नु होला। लगभग 1 महिनादेखि माइनिङ चलिरहेको छ यसमा र यो माइनिङ प्रोजेक्ट नै हो र यसलाई हामीले 24 घण्टामा स्टार्ट गर्नुपर्ने हुन्छ, माइनिङ सुरु गर्नुपर्ने हुन्छ र अलिकति यसमा माइनिङ गर्ने तरिका फरक रहेको छ र रजिस्टर गर्नलाई खासै केही गाह्रो पर्दैन र यसको 200 मिलियन यसको सप्लाई रहेको छ जम्मा र यसको प्राइस निकै नै राम्रो रहनेछ। $2 देखि $5 सम्म यसको प्राइस हुन सक्छ साथीहरु। एकदम कम छ किनभने यसको सप्लाई र साथीहरु यसमा एकदमै दिनदिनै धेरै नै यसमा माइनरहरु जोडिदै गइरहेको छ र यो अब एकदमै छिटो 2-2.5 महिनामै यसको माइनिङ सकिनेछ र यसमा चाहिँ प्रिसेल सुरु हुनेछ र यसको प्रिसेल सकिसके पछाडी यो लगत्तै यसको आफ्नै एक्सचेन्ज आउनेछ र त्यसपछि यो केवाईसी कम्प्लिट गरेर यसले हामीले चाहिँ विथड्र दिनेछ। मलाई आशा छ यसले एकदमै छिटो हामीलाई विथड्र दिनेछ र हामीलाई फाइदा पनि दिनेछ। साथीहरु यसमा चाहिँ कसरी हामीले रजिस्टर गरेर माइनिङ सुरु गर्न सक्छौं त्यो तरिका म तपाईहरुसँग शेयर गर्न जाँदै छु। त्यो भन्दा पहिले यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु तपाईहरुले यसमा अकाउन्ट बनाउनको लागि मेरो भिडियोको डिस्क्रिप्सनमा यसको लिंक पाउन सक्नुहुनेछ। त्यहाँबाट तपाईहरु सिधै अकाउन्ट बनाउन सक्नुहुन्छ अथवा मेरो टेलिग्राममा पनि यसको लिंक हाल्दिएको छु। टेलिग्राममा गएर अकाउन्ट बनाउन सजिलो हुन्छ। टेलिग्रामको लिंक पनि मैले आफ्नो डिस्क्रिप्सनमै हाल्दिएको छु। त्यहाँबाट तपाई जोडिन सक्नुहुन्छ मेरो टेलिग्राममा। मैले त्यहाँबाट धेरै एयरड्रपहरु पनि शेयर गर्ने गरेको छु। मलाई फुर्सद नभएको बेला अथवा मैले यो सानो एयरड्रपहरुको भिडियो बनाउन सम्भव नभएको बेला म त्यहाँ टेलिग्राममा शेयर गर्ने गरेको छु धेरै एयरड्रपहरु। त्यहाँ तपाईहरु जोडिनु होला। अब हामी लाग्छौं अकाउन्टलाई रजिस्टर गर्ने प्रोसेसतिर। ओके फ्रेन्ड्स, मैले दिएको लिंकमा तपाईहरुले टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँ सुरुमा इमेल हाल्न भन्ने छ र तपाईहरुले सधैं युज गर्ने एउटा एक्टिभ जीमेल यसमा हाल्नु होला र यहाँ आफ्नो एउटा स्ट्रङ पासवर्ड हाल्नु होला। तल कम से कम 6 अंकको चाहिँ यहाँ यसमा पासवर्ड दिनु होला र यहाँ तल रेफर कोड छ। यहाँ रेफर कोडमा तपाईहरुले केही पनि टच नगर्नु होला। रेफर कोड छैन भने तपाईहरुले मैले यहाँ आफ्नो डिस्क्रिप्सनमा रेफर कोड दिएको छु, त्यहाँबाट तपाईहरुले चाहिँ कपी गरेर यसमा राख्न सक्नुहुन्छ। इमेल र पासवर्ड हालिसके पछाडी यहाँ तल जुन दिएको छ रजिस्टर, यहाँ रजिस्टरमा तपाईहरुले टच गर्नुभयो भने त्यसपछि 4 अंकको कोड जीमेलमा जानेछ र जीमेलमा गएर त्यो कोड कपी गरेर फेरि यहाँ हाल्नुपर्ने हुन्छ र यहाँ सुरुमा नाम लेख्न भनेको हुन्छ। आफ्नो फुल नेम जुन ओरिजिनल नेम छ नागरिकतामा भएको त्यो नेम दिनु होला अनि त्यसपछि भेरिफाई कोड गर्नु होला। म तपाईहरुलाई फेरि अकाउन्ट क्रिएट गरेर देखाउन सक्दिन किनकि मैले अलरेडी आफ्नो अकाउन्ट बनाइसकेको छु र फेरि पनि मैले अकाउन्ट क्रिएट गरे भने मेरो अकाउन्ट ब्यान गर्दिन सक्छ। सो त्यसैले तपाईहरु पनि मल्टिपल अकाउन्ट नबनाउनु होला किनकि यो एकदम राम्रो माइनिङ एप हो र धेरैको अकाउन्ट ब्यान गरिदिएको छ। तपाईहरुको पनि ब्यान हुन सक्छ, त्यसैले डबल अकाउन्ट चाहिँ नबनाउनु होला साथीहरु। देन अब अकाउन्ट बनाइसके पछाडी अब यसमा कसरी माइनिङ स्टार्ट गर्ने त्यो देखाउने छु तपाईहरुलाई। अब तपाईहरुले यहाँ अकाउन्ट आफ्नो बनिसके पछाडी लगइन भइसके पछाडी यहाँ तपाईहरुले फेरि यहाँ तल जुन देख्नु भएको छ माइन CLT लेखिएको छ, यहाँ माइन CLT मा टच गर्नु होला। माइन CLT मा टच गरिसके पछाडी यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ गोलो यहाँ लेखिन्छ र यहाँ माइन लेखिएको हुन्छ। यहाँ माइनमा टच गरिदिनु होला सिम्पली। यहाँ माइनमा टच गर्दिसके पछाडी यहाँ फेरि पनि यहाँ तल एउटा फेरि माइन CLT लेखिएको छ। फेरि यहाँ टच गरिसके पछाडी फेरि यहाँ ओके भनेर आइसकेको छ। यहाँ ओके लेखिसकेको छ र अब यो सक्सेसफुली माइनिङ स्टार्ट भइसकेको छ। देन तपाईहरुले यहाँ माइनिङ गरिसके पछाडी अब यहाँ माइनिङ ठीक छ कि छैन, चलिराखेको छ कि छैन हेर्नको लागि फेरि पनि यहाँ माइन CLT मा टच गर्नुभयो भने यहाँ अब टाइम देखाउन थाल्नेछ र तपाईहरुले फेरि पनि यहाँ 24 घण्टामा आएर
आफ्नो माइनिङ स्टार्ट गर्न सक्नुहुन्छ। देन साथीहरू यसमा अब अर्को हप्तादेखि भन्नाले अब आइतबारदेखि यसको स्पिड 2 गुणा बढ्नेछ। अहिले 0.5 माइनिङ चलिराखेको छ भने अब आइतबारदेखि अब एउटा कोइन चाहिँ दैनिकी हुनेछ। देन तपाईहरूले यसमा 100% प्रफिट पाउनुहुन्छ साथीहरू र 100% यो एकदम रियल र जेन्युन माइनिङ हो। यसको एप तपाईहरूले प्ले स्टोरमा पाउन सक्नुहुन्छ र यसको एपको खासै धेरै साइज छैन, 9 देखि 10 MB यसको साइज हुन्छ र तपाईहरूले प्ले स्टोरमा गएर सेलिया लेखेर यसको एप सर्च गर्नुभयो भने यसको एप आउनेछ र तपाईहरू इन्स्टल गरेर त्यहाँबाट माइनिङ गर्न सक्नुहुन्छ। तपाईहरूले यसमा माइनिङ चाहिँ गर्न नछोड्नु होला साथीहरू। म फोर्सफुली कुनै पनि माइनिङलाई जोइन गर्न भन्दिनँ, तर तपाईहरू यदि माइनिङ गर्दै हुनुहुन्छ, माइनिङ हन्टर हुनुहुन्छ भने तपाईहरू यो माइनिङलाई मिस नगर्नु होला, नभए तपाईहरू पछि पछताउनु पर्ला। मबाट कुनै गल्ती भएको भए माफ गर्नु होला। मनमा कुनै प्रश्नहरू छ भने मलाई कमेन्ट गर्नु होला। फेरि पनि यस्तै अपडेट लिएर आउने नै छु। यदि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क्स फर वाचिङ।